दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरु यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। समर्पण मिडिया धनगढी पछिल्लो समय यो समाजका विभिन्न गतिविधिहरूलाई आम पब्लिकमा जस्ताको त्यस्तै पनि प्रसारण गरिरहेको छ। हामीले सुदूरपश्चिममा मूलतः यहाँका विषयवस्तुहरू खासमा स्वास्थ्य, शिक्षा, रोजगारी, खेलकुद र पछिल्लो समय केही साङ्गीतिक पाटोहरूलाई पनि जोडिरहेका छौँ र सँगसँगै विशेष गरेर हामीले सुरुवाती चरणदेखि नै युवाहरूको भूमिका यो समाज निर्माणका लागि कतिको आवश्यक छ र यो समाजमा युवाहरूले पाउनुपर्ने भूमिका पाए कि पाएनन् र जो युवाहरूले पाएको भूमिका निर्वाह गर्न उहाँले सक्नुभयो कि भएन, समाजले युवालाई पत्याउने अवस्था आइसकेको छ कि छैन भन्ने विषयमा पनि गहन रूपमा अध्ययन गरेर विभिन्न किसिमका श्रृङ्खलाहरू प्रसारण गरिरहेका छौँ। आज त्यही श्रृङ्खलामा नयाँ श्रृङ्खला जोड्नको लागि मसँग नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा वर्तमानमा नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष तपेन्द्र भुषाल हुनुहुन्छ। कैलाली जिल्लामा रहेर लामो समयदेखि सक्रिय नेपाली काङ्ग्रेसमा राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ। आज उहाँसँग पछिल्लो समय नेपाली काङ्ग्रेसको आसन्न महाधिवेश पनि आइरहेको छ र सँगै युवाहरूको भूमिका नेपाल विद्यार्थी सङ्घ लगायत नेपाली काङ्ग्रेसभित्र कतिको रहेको छ र उहाँको भूमिका समग्रतामा यो समाज निर्माणको लागि र नेपाली काङ्ग्रेसलाई आम पब्लिकले किन पत्याउने, किन भोट दिने, आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस कुन तरिकाले प्रस्तुत होला, जनताले कसरी पत्याउलान्, यी यावत कुराहरू जोडेर मैले उहाँसँग छलफल गर्नेछु। ढिला नगरी उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। हस्, धन्यवाद दिदी सर। आराम हुनुहुन्छ? एकदम धन्यवाद, ठिक छ। यो पछिल्लो समय अलि लामो समय हामीले विश्व महामारीको रूपमा यो कोरोना भाइरसलाई एक तरिकाले अविलम्ब गरिरहेका छौँ। अप्ठ्यारो अवस्थामा हामी आम विश्व नै परिरहेको छ। समग्रतामा यहीँबाट सुरुवात गरौँ। यहाँको जनजीवन, यहाँको दैनिकी कसरी बित्यो 5-6 महिनाको पिरियडमा? स्वाभाविक रूपमा यहाँले सङ्केत गर्नुभएको जस्तै आम जनजीवन प्रभावित छ भन्दै गर्दा त्यसको एउटा कम्पोनेन्टका रूपमा म प्रभावित हुने या मेरो परिवारको सदस्य प्रभावित हुने त्यो स्वाभाविक प्रक्रिया पनि हो। यो महामारी नेपालमा या नेपालका लागि या विशेष ठाउँका लागि मात्र नभएर एउटा विश्व महामारीका रूपमा रहेको कुरा सत्य हो र यसले पछिल्लो पटक 4-5 महिनाको पिरियडमा विशेष गरी नेपालको अर्थतन्त्रलाई, नेपालको विभिन्न सामाजिक, आर्थिक, सांस्कृतिक पाटोलाई अत्यन्त कुम्च्याएको छ। यसलाई साँगुरो पार्नका लागि यसले चाहिँ ठुलो यसले चाहिँ एउटा भूमिका निर्वाह गर्यो। त्यहीबाट हामी सबै प्रभावित भयौँ र हामी पनि प्रभावित भयौँ। स्वाभाविक रूपमा केही सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा हाम्रो केही भूमिका रह्यो। एउटा सामाजिक प्राणीका रूपमा, एउटा राजनीतिक प्राणीका रूपमा समुदाय तहमा केही सहयोग प्रवाह गर्ने सन्दर्भमा केही भूमिका निर्वाह गरियो र बाँकी आम मान्छेको, सामान्य मान्छेको जनजीवन जस्तै हामीले पनि, मैले पनि एक ढङ्गले चाहिँ साँगुरो घेरामा खुम्सिएर बस्नुपर्ने परिस्थिति रह्यो। भने चाहिँ खासमा पछिल्लो समय यो कोरोना भाइरसलाई विभिन्न सञ्चार माध्यममा के पनि आइरहेको छ भने यो ठुला शक्ति राष्ट्रहरूको भाइरस एट्याकिङ हो। उहाँहरूको शक्तिको होडबाजीका कारणले गर्दाखेरि यस्ता खालका भाइरस एट्याकिङहरू बिचबिचमा भइरहेको छन्। यो पनि त्यसकै प्रशय हो भन्ने कुरा भइरहेछ। तपाईँको एउटा युवाको सोचले, अध्ययनले के त्यस्तै पनि होला कि यो भाइरस कुनै एउटा महामारी नै हो? त्यो तपाईँले सुन्नु भएको कुरा जो विशेष गरी मिडिया जगतले भनिरहेको कुरा, मिडिया जगतमै आएका कारणले गर्दा आम पब्लिकले पनि त्यो कुराहरू अहिले सुनिरहेको छ। विशेष गरी तपाईँ एउटा प्रभावकारी मिडियाको पत्रकार हुनुहुन्छ। तपाईँहरूले जनतालाई सूचित गर्ने तपाईँहरूले जसरी गरिरहनु भएको छ त्यो तपाईँहरूको पहिलो दायित्व हो। र तपाईँले ठ्याक्कै प्रश्न गर्नुभएको जस्तै समाजमा विभिन्न क्रिया र प्रतिक्रिया निरन्तर रूपमा चल्छ। हरेक राम्रो नराम्रो पक्षका विषयमा कुनै पनि विषयमा वाद प्रतिवाद हुँदै जाँदा त्यसले एउटा निष्कर्षमा पुग्ने हो। तर मलाई त्यस्तो लाग्दैन। एउटा सचेत वर्गका रूपमा हामीले विश्वका महाशक्ति राष्ट्र भन्दै गर्दा तपाईँले सङ्केत गर्न खोज्नु भएको अमेरिका, रुस, चाइना लगायतका महाशक्ति राष्ट्रहरूकोतिर सङ्केत गर्न खोज्नु भएको होला। तपाईँले सङ्केत गर्नुभएको जस्तै यदि भ्रम साँच्चै हो भने अहिले यो कोभिड पेन्डामिकको सबैभन्दा ठुलो असर, प्रभाव र जनजीवन तहस नहस भएको त तिनै देशमा छ। त्यसैले यो अत्यन्त संवेदनशील विषयमा अत्यन्त ठुलो जहाँ धनधनको क्षति भएको छ त्यसलाई पनि नजरअन्दाज गरेर एक ढङ्गले त्यसलाई अर्को ढङ्गले व्याख्या विश्लेषण गरिनु यो ठिक हो जस्तो मलाई चाहिँ लाग्दैन।
यो विषयलाई म मध्यतिर जोड्नेछु। नेपालमा कोरोनालाई नियन्त्रण गर्नको लागि वर्तमान सरकारले के कस्तो भूमिका खेल्यो एउटा युवाको तपाईँको धारणा के रह्यो म मध्यान्तरतिर जोड्नेछु। अब नेपालले काङ्ग्रेसको वर्तमान अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। काङ्ग्रेसको महाधिवेशन पनि लगभग आउने तयारी छ, विभिन्न समयमा सर्ने भन्ने पनि हल्ला भइरहेको छ। पछिल्लो समय कैलाली जिल्लामा तपाईँ सक्रियता जनाइरहेको जिल्ला, यहाँको वस्तुस्थिति समग्रतामा काङ्ग्रेसको अधिवेशनको तयारी तपाईँलाई कतिको लागिरहेको छ महाधिवेशन? अब स्वाभाविक रूपमा एउटा राजनीतिक दलको कार्यकर्ताको हैसियतले विशेष गरी यो एउटा महाधिवेशन पार्टीको एउटा निरन्तर प्रक्रिया हो। त्यसलाई अर्को भाषामा भन्दा एउटा महोत्सव हो र एउटा कार्यकर्ताका लागि आफ्नो जीवनको लामो जो सङ्घर्ष जीवनलाई पार्टीप्रति जो समर्पित गरिएको छ त्यसको प्रतिफल प्राप्त गर्ने एउटा अवसर पनि हो। त्यसका रूपमा त्यसैले चाहिँ महाधिवेशन आफैमा हामी जस्तो युवा पङ्क्तिका लागि अझ एउटा महत्त्वपूर्ण खुसी हुनुपर्ने क्षण पनि हो। तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै नेपाली कङ्ग्रेसले लोकतन्त्रको कुरा गर्छ, नेपाली कङ्ग्रेसले समग्रमा लोकतन्त्रको कुरा गर्दै गर्दा विधिको कुरा गर्छ, प्रक्रियाको कुरा गर्छ, कानुनी राज्यको कुरा गर्छ। अर्को भाषामा ल एन्ड अर्डरलाई मेन्टेन गर्ने कुराहरू चाहिँ सबैभन्दा बढी कङ्ग्रेसले गर्छ। त्यो हामी सबैले सुन्छौँ र त्यो सत्य कुरा पनि हो। तर सबै कुरा राम्रो हुँदै गर्दा कतिपय हाम्रा केही समस्याहरू छन्। समयमै तोकिएको समय सीमाभित्रै पार्टीको महाधिवेशन गर्न सक्नुले हामी जस्ता युवाहरूको उमेर धर्किने सामान्य समस्यालाई मात्रै सम्बोधन गर्दैन, त्यसले देशका तमाम समस्याहरूलाई सम्बोधन गर्नका निमित्त धेरै समय त्यसले विलम्ब गरिरहेको हुन्छ। त्यसले धेरै समय आफ्नो आन्तरिक किचनमा रुमलिँदै गर्दा देशका समस्याहरूबाट आफूलाई टाढा राखिरहेको हुन्छ। त्यसैले यो परिप्रेक्ष्यमा जसरी सत्तापक्षको कुरा तपाईँले जोड्नु भएको छ, अहिले नेकपाको सरकार छ, तत्कालीन दुईवटा पार्टीहरू मिलेर बनेको सरकार छ, झन्डै 2/3 सरकार छ। यो कोभिडको न्यूनीकरणका सन्दर्भमा कोभिडकोबाट देशलाई बाहिर ल्याउने सन्दर्भमा जसरी राज्यले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो छोटो शब्दमा भन्नुपर्दा त्यो अनुकूल भएको छैन। त्यो प्रष्ट रूपमा नाङ्गो आँखाले सबैले देखिरहेको छ, तपाईँहरूले पनि भनिराख्नु भएको छ, मिडियामा ल्याइराख्नु भएको छ। त्यो वास्तवमा अत्यन्त यो सरकारको कमजोरी हो, गलत पक्ष हो भन्ने हामीलाई लाग्छ। सरकारको बाहिर रहँदाखेरि भन्न सजिलो हुन्छ र सरकारमा स्वयं तपाईँहरूको पार्टी पनि धेरै पटक सरकारमा गएको छ र धेरै पटक सत्ता सञ्चालनमा अहम भूमिका खेलेको छ। पार्टीका सभापति पनि धेरै पटक सरकारको नेतृत्व उहाँले पनि गर्नुभएको छ। सरकारमा हुँदै गर्दाखेरि ठिकै छ भन्ने चलिआएको छ भने सरकार बाहिर रहँदै गर्दाखेरि सरकार पक्षको विरोध गर्ने त परिपाटी जस्तै बनेन। यो स्वाभाविक रूपमा तपाईँले भनेको कुरामा म 100% सहमत छु। दिल्लीजी, स्वाभाविक रूपमा हाम्रो पार्टीको अहिलेको वर्तमान सभापति शेरबहादुर देउवा मुलुकको 4 पटक प्रधानमन्त्री हुनुभएको। 46 सालभन्दा यता जब हामीले प्रजातन्त्र पुनर्स्थापना गऱ्यौँ भने उहाँ 4 पटक मुलुकको सभापति हुनुभयो, यो सत्य कुरा हो। तर एउटा ध्रुव सत्य कुरा अर्को पनि के हो भने आदरणीय नेपाली जनसमुदायले बुझ्नै पर्ने त्यो 4 वर्षको पिरियडलाई जोड्दै जानुभयो भने त्यो पुरापुरी एक कार्यकाल अर्थात् 5 वर्षको कार्यकालको एक अवधि पनि पुग्दैन। त्यसैले उहाँले अत्यन्त सङ्क्रमणकालीन अवस्थामा मुलुकको नेतृत्व गर्नुभयो। तपाईँलाई 2052 सालदेखिको उहाँको पृष्ठभूमि, पहिलोपटक मुलुकको प्रधानमन्त्री बन्दादेखिको पृष्ठभूमि र मुलुकको वर्तमान अवस्थाका बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। मुलुक द्वन्द्वमा जसरी फसिरहेको अवस्था थियो, द्वन्द्वको सुरुवातीकालीन अवस्था र द्वन्द्वलाई चाहिँ समाधान गर्ने अवस्थासम्म आइपुग्दै गर्दा नेपाली कङ्ग्रेसले पटक छोटो रूपमा कहिले 9 महिने सरकार, कहिले चाहिँ सामान्य 1 वर्षको सरकार, कहिले झन्डै 1 वर्षभन्दा बढी सरकार चलाउने अवस्था त रह्यो। तर त्यो भन्नका लागि भन्ने कुरा एउटा हुन सक्छ होला, मुलुक अहिले द्वन्द्वमा पनि छैन, मुलुकमा अहिले राजतन्त्र पनि छैन, मुलुकमा कुनै त्यस्तो जाति जनजाति हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा मधेस जल्ने, तराई जल्ने या अखण्ड सुदूरपश्चिम कैलालीकै सन्दर्भमा कुरा गर्नुहोस् या थारूवाडको आन्दोलनको अवस्था पनि अहिले छैन। त्यसैले प्रतिपक्ष अहिले कमजोर भयो भन्ने कुरा सुन्दै गर्दा हामी कतिपय यसलाई चाहिँ राज्य पक्षले, सत्ता पक्षले त यसलाई त सहयोगकै रूपमा लिनुपर्ने होइन र। प्रतिपक्ष कमजोर हुँदै गर्दा उसले आफ्नो उद्देश्य अनुकूल, आफ्नो पार्टीको विधान अनुकूल उसले हिजो जनताका बिचमा चुनाव जित्दै गर्दा प्रतिबद्धता गरे अनुसार घोषणापत्रमा लेखेका कुराहरूलाई खुरुखुरु लागू गर्नुपर्ने होइन र। त्यो भइरहेको परिस्थिति त होइन। त्यो नहुँदै गर्दा जनताले उल्टो प्रतिपक्षप्रति चाहिँ प्रतिपक्ष कमजोर भयो भन्दै गर्दा औँला उठाउनुको मुख्य उद्देश्य के हो भने, मुख्य कारण के हो भने सत्ता पक्षले बेमारी गरिरहेको छ, सत्ता पक्षले काम गरिरहेको छैन। काम गरिरहेको छु भन्छ त सरकारले त प्रत्येक पटक प्रेस मिटमा हामीले चाहे अनुरूपको काम गरिरहेका छौँ, हामीलाई चाहिँ
प्रमुख प्रतिपक्षले यो भन्ने उसको एउटा भाषा नै हो, औपचारिक भाषा हो, हामीले काम चाहिँ गरिरहेका छौँ, देखिने गरेर काम गरिरहेको छौँ भन्छ त। अब काम गरिरहेको छु भन्ने शब्दको पनि मलाई लाग्दछ यो ढङ्गले भन्दै जाँदा त्यो काम गरिएको भन्ने शब्दकै बेइज्जत हुन्छ कि भन्ने मलाई लाग्छ। काम पुरा जब हुन्छ तब त्यसको प्रतिफल प्राप्त हुन्छ। कुनै पनि कामको प्रतिफल प्राप्त नहुन्जेलसम्मका लागि त्यो काम पुरा भयो भनेर भन्नु भनेको सामान्य सुझबुझ भएको मान्छेले त्यो गर्ने कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसो भए उहाँले गरेको कुरा सबै राम्रो छ भने अनि किन चाहिँ मान्छेहरूले हिजोको सुरुवातकै दिनदेखि तपाईँले कोभिडकै पहिले विषयवस्तु उठाउनु भयो, सुरुवाती चरणदेखि तपाईँ सिलसिलेवार रूपमा प्रत्येक घटनाहरूलाई पल्टाउँदै जानुहोस्, हेर्नुहोस् क्वारेन्टाइनको अवस्था हिजो कस्तो थियो, आइसोलेसनको अवस्था के थियो। नेपालमा चाहिँ पछिल्लो पटक चाहिँ जब हरवार्ती विदेशबाट मान्छेहरू आए त्यो उनीहरूले त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा सङ्घीय सरकारले के खालको भूमिका निर्वाह गरे। पछिल्लो पटक सङ्घीयतामा गएर स्थानीय तह सरकारहरू निर्माण नभएको अवस्था रहेको भए धनगढीकै उदाहरण तपाईँहरूलाई हामी प्रस्तुत गरौँ न। हामी धनगढीमा बसेर कुरा गर्दैछौँ। यदि धनगढीको महानगरपालिकाले सकारात्मक भूमिका निर्वाह गरेन भने धनगढी भन्सार नाकाबाट प्रवेश गर्नेहरूको अवस्था के हुन्थ्यो भने लथालिङ्ग थियो अवस्था, लथालिङ्ग अवस्था थियो। त्यो नाङ्गो आँखाले सबै जनताले देखिरहेको कुरा हो। यो कुरालाई नजरअन्दाज गर्न मिल्दैन। सरकारले समयमै लकडाउन त गरेर अरू जुन राष्ट्रहरूमा लकडाउन भएर त्यही परिपाटीलाई अवलम्बन गरेर केही साहस त देखाएको हो नि। लकडाउन गर्यो, कतिपय कुराहरू सबै कुराहरू आलोचना गर्नका लागि आलोचना गर्नुपर्छ भन्ने मलाई पनि लाग्दैन। लकडाउन गर्नु आफैमा धेरै ठुलो काम गरेको, समाधानका लागि धेरै कुराहरू गरेको भन्ने भन्दा पनि लकडाउनको पिरियड भनेको त ट्रान्जिसनल पिरियड हो। त्यो पिरियडमा उसले कोभिड योलाई नियन्त्रणका लागि के कति सावधानीका उपाय बनाउन सकिन्छ, काम कति गर्यो त्यो पिरियडमा। त्यो बिचमा चाहिँ उसले कतिपय आफ्ना कमी कमजोरीहरू नभएका साधन स्रोतहरूको व्यवस्थापनमा कतिको ध्यान दियो भन्ने कुरा महत्त्वपूर्ण हो नि त डेलीजी। त्यो बिचमा त के गरेको देखिँदैन। त्यो बिचमा उसले जति कामहरू गर्नुपर्थ्यो तदारुका साथ यो त दोस्रो पटकको लकडाउनको पनि हामी अहिले चाहिँ दोस्रो तेस्रो दिनमा त्यो खुलेको पनि त दोस्रो तेस्रो दिनमा छौँ नि त। त्यो पहिलेको लकडाउनको त्यत्रो लामो पिरियडमा राज्यले के गरे त? सुदूरपश्चिममा तपाईँ सुदूरपश्चिमकै सन्दर्भमा हामीले पटक पटक बोल्यौँ PCR परीक्षण बनाउनुहोस् भनेर तपाईँहरू पनि मिडिया बोल्नुभयो, हामी प्रतिपक्षमा रहेका मान्छेहरू बोल्यौँ, जनता आम जनता बोल्नुभयो। PCR परीक्षणको दर नबढाउँदै गर्दा पनि यो महामारीले अझ व्यापक रूप लिएको हो भन्ने निष्कर्षमा त राज्य पक्षका आफै नेताहरू पनि त बोलिरहनु भएको छ नि त। प्रतिपक्षभन्दा जोरदार ढङ्गले ठुलो स्वरले सत्तापक्षकै नेताहरू बोल्नुपर्ने परिस्थिति सिर्जना गर्ने सरकार आफै होइन र। अनि कसरी चाहिँ प्रतिपक्षले चाहिँ भन्नका लागि विरोध गर्यो भन्नका लागि भन्ने कुरामा कुनै यो तार्किक तर्क हो या कुनै त्यसमा सत्यता छ भन्ने तपाईँलाई लाग्छ? त्यसो भए वर्तमान सरकारले नेपाली जनताको जनअपेक्षा अनुरूप काम गरेको छैन। त्यसमा त ढुक्कसँग भन्न सकिन्छ, 1 2 3 गरेर मजाले भन्न सकिन्छ। तपाईँहरू भन्नुहोस् न नेपालको अहिलेको अर्थतन्त्रको अवस्था के छ? अन्य तुलना देशहरूसँग हामी तुलना नगर्नु ठिक छ, हामीसँग साधन स्रोतहरू कम छ, हामी धेरै कुरामा चाहिँ हामी भारत र चाइना परिवेष्टित देशहरू हौँ, दुईवटा ठुलो देशहरू छ। कतिपय देशको चाहिँ हामीले सदुपयोग पनि गर्न सक्थ्यौँ। हाम्रो छिमेकको लामो एउटा भूगोल जोडिएको भारतमा त्यो खालको महामारी छ। कतिपय कुराहरू काम गर्दै जाँदा अप्ठ्यारो छ। सजिलो हुने भए त सबैले सजिलै सरकार चलाउन सक्ने भए त किन मान्छेले चाहिँ हामी सरकार चलाउँछौँ भनेर हिजोको व्यवस्था परिवर्तन गर्न पर्यो त? हामी सक्छौँ भनेर व्यवस्था परिवर्तन गरे होइन र। व्यवस्था परिवर्तन गर्दै गर्दा यो भयो त्यो भयो म सकिनँ त्यो भने त नेपालीमा एउटा उखान छ नि डिग्रीजी, नाच्न नजान्ने आगो टेढो भने जस्तो भएन र। सक्छौँ नै भनेर उनीहरूले भोट मागे, सक्छ भनेर जनताले भोट दिनुभयो। अब सक्नुपर्ने होइन र। अहिले यो छैन त्यो छैन हामी सक्दैनौँ भन्ने अधिकार राज्यसँग छ, सरकारसँग छ जस्तो मलाई लाग्दैन। यही समयमा वर्तमान नेपाली काङ्ग्रेसको सरकार भइदिएको भए कस्तो अवस्था हुन्थ्यो देशमा? हामी अलिकति फरक ढङ्गले जान्थ्यौँ। जस्तो हामीले हिजो एउटा प्रकारले हामीले सरकार छोड्दै गर्दा स्थानीय तहको सबै तहको चुनाव निर्वाचन गरेर नेपाली कङ्ग्रेसले सत्ता छोडेको हो। नेपाली जनताले प्रतिपक्षमा बस्नका लागि जनअभिमत प्रदान गरिसकेको छ। हामी प्रतिपक्षमा छौँ। जसरी हामीले अब कसरी सरकार चलाउँथ्यौँ भन्दै गर्दा मैले तपाईँलाई कतिपय हाम्रा नेपाली कङ्ग्रेसले जनताका बिचमा जाँदै गर्दा प्रतिबद्धता सहितको घोषणापत्रको स्मरण गर्नुपर्ने हुन्छ। हामीले संहिता ल्यायौँ। संहिताले मूलभूत रूपमा संहिताको आफ्नो एउटा मूलभूत मान्यता छ, यसको मूलभूत उद्देश्य छ। संहिताको मूलभूत उद्देश्य के हो त भन्दै गर्दा नेपालको केन्द्रीकृत राज्य प्रणालीका कारणले गर्दा धेरै ठाउँहरू, धेरै भूगोलहरू, दूरदराज ठाउँहरू पछाडि परे।
एउटा मूलभूत कारण हो। अर्को मूलभूत कारण के हो त भन्दा राज्य सत्तामा केही सीमित वर्गको सीमित जातको पनि भनौँ न यसलाई अन्यथा नलिने हो भने भाली मुहाली भयो, प्रभुत्व भयो, त्यसैले सबै वर्गको लिङ्गको क्षेत्रको प्रतिनिधित्व गराउँ। आँगनमा सरकार देखिने मात्रै होइन, सरकार सुनिने सरकार पनि बनाऊँ भन्ने ढङ्गले हामीले जो सरकार बनाएका थियौँ त्यसलाई जति रूपमा हामीले कानुन तह अधिकार प्रत्यायोजन गर्नुपर्ने हुन्थ्यो, काम गर्नका लागि आवश्यक ऐनहरूको द्रुत गतिमा हामीले जो बनाउनु पर्ने हुन्थ्यो त्यो काम नेपाली काङ्ग्रेसले सबैभन्दा छिटो निम्त्याउँथ्यो। त्यो गर्नु नै पर्थ्यो। काम गर्दै जाँदा राज्य चल्ने एउटा निश्चित सिस्टम हुन्छ। राज्य चल्ने एउटा कुनै निश्चित सिस्टम नबसाइकन राज्यले काम गर्नका लागि गाह्रो हुन्छ। मान्छे आफू पनि स्वस्थ नभइकन काम गर्न अप्ठ्यारो भए जस्तै राज्यले आफ्नो काम तदारुकताका साथ अगाडि बढाउनलाई आवश्यक पर्ने विधि प्रक्रिया कानुन बनाउनु पर्ने सबै प्रक्रियाहरू चाहिँ समयमै पुरा गर्न सक्नुपर्थ्यो। यो सरकार सबैभन्दा पहिले त्यहाँ छ। अहिले पनि तपाईँ प्रदेश सरकारले कतिपय बनाउनै पर्ने ऐन कानुनहरू बनाएको छ। स्थानीय तह र प्रदेश सरकारका बिचमा ठुलो अहिले द्वन्द्व छ। प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकार एउटै पार्टीको छ, तर अधिकारै माग्नका निमित्त एउटै पार्टीको सरकार हुँदै गर्दा पनि कि सङ्घीय सरकार र प्रदेश सरकारका बिचमा ठुलो द्वन्द्व छ। यहाँ ती कतिपय प्रक्रियागत कुराहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले टुङ्ग्याउँथ्यो र त्यसपछिल्लो बाँकी कुराहरू भने त डे टु डे कामहरू हुन्, ती चाहिँ स्वाभाविक रूपमा चाहिँ सञ्चालन गर्नका लागि सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँहरूको माओ पार्टीले त्यति बेला सरकार सञ्चालन गर्दाखेरि निर्वाचनको सङ्घारमा निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि तपाईँहरूकै अहिले वर्तमान पार्टीका सभापति चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ निर्वाचन पनि गराउनुभयो। तर निर्वाचन गराउँदै गर्दाखेरि जुन तरिकाले तपाईँले अपेक्षा गर्नुभएको थियो त्यो अनुरूपको नतिजा त आम पब्लिकले पाएन र नेपाली जनताले पनि त्यो तपाईँहरूलाई विश्वास गरेन एक तरिकाले। र त्यसलाई म कसरी जोड्छु भने कि तपाईँहरूलाई नेपाली जनताले नेपाली काङ्ग्रेसलाई पछिल्लो समय अलिअलि बिस्तारै विश्वास छोडेको हो, कम गर्न थालेको हो, अथवा नेकपाहरू अथवा तत्कालीन एकीकृत माओवादी र नेकपा एमाले चाहिँ एकीकृत भएर अप्ठ्यारो परेको हो कि नेपाली जनतालाई तपाईँलाई विश्वास गर्न छोडेको हो? तपाईँले ठ्याक्कै आफूले चाहिँ प्रश्नमै विश्लेषण गर्नुभयो जस्तो एउटा भौतिक रूपमा भन्यो भने त दुईवटा ठुलो पार्टी मिल्दै गर्दा स्वाभाविक रूपमा त्यसको अलिकति स्वाभाविक जनमत बढी हुने त्यो स्वाभाविक प्रक्रिया हो। पहिलो कुरा यो निर्वाचनमा के भयो, नेकपा एमाले तत्कालीन रूपमा ठुलो पार्टी र तत्कालीन नेकपा माओवादी नेकपा माओवादी ठुलो पार्टी मिल्दै गर्दा पहिलो भौतिक रूपमा चाहिँ उनीहरूको स्वाभाविक जनमत ठुलो हुनमा त्यसले एउटा भूमिका खेल्यो। दोस्रो कुरा कतिपय नेपालको राजनीतिको एउटा ट्रेन्ड के छ, एउटा विशेषता के छ, क्यारेक्टर के छ भन्नुहुन्छ भने सत्तापक्षीय पार्टी कहिले ठुलो हुने, सत्तापक्षमा बसेको पार्टी दोस्रो निर्वाचनमा प्रतिपक्षमा जाने र प्रतिपक्षमा भएको पार्टी दोस्रो निर्वाचन हुँदै गर्दा सत्तापक्ष हुने, यो एउटा चाहिँ नेचुरल जस्तो एउटा ट्रेन्ड देख्नुहुन्छ तपाईँ। तपाईँ 64 सालको संविधान सभाको चुनावभन्दा यता आएर विश्लेषण गर्नुभयो, भारतको एउटा सरकार जस्तै बने। त्यसैले सत्तापक्षसँग जनताका धेरै अपेक्षाहरू हुन्छन्, आलोचनाहरू हुन्छन्। कतिपय जनताको दैनन्दिनका जनजीविकासँग जोडिने कुराहरू कसरी सम्बोधन भएन त्यो एउटा कुराले त्यो एउटा फ्याक्टरले काम गर्छ, त्यो आफ्नो ठाउँमा छ। तेस्रो फ्याक्टर महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने काङ्ग्रेसले जति कुराहरू गर्न सक्छ, जे कुराहरू गर्ने हो त्यो कुराहरू भन्ने हो, त्यो कुरा भन्छौँ। म पार्टीको सर्वदलीय सभापति गिरिजाबाबुलाई सम्झन चाहन्छु। उहाँले भन्नुहुन्थ्यो आफू प्राइम मिनिस्टर हुँदै गर्दा 64 सालको संविधान सभाको निर्वाचन गर्दै गर्दा जनताका बिचमा जाँदै गर्दा उहाँले के भन्नुभएको थियो भने काङ्ग्रेसले जे भन्छ त्यो गर्छ, जे गर्ने हो त्यति भन्छ काङ्ग्रेस। त्यसैमा धेरै ठुलो एउटा काङ्ग्रेसको सोलोडोलो धेरै अर्थ लाग्ने खालको शब्द उहाँले भन्नुभयो। त्यसमा धेरै अर्थहरू लगाउन सकिएला। तर त्यो भन्न खोजेको के हो भन्नुहुन्छ भने कुनै जनतालाई केही समयका लागि मायाजालमा पारेर भ्रममा पारेर जनमत हासिल गर्न सकिएला। त्यो पछिल्लो निर्वाचनमा नेकपाको सरकारले त्यो गर्यो। म तपाईँलाई एउटा उदाहरण दिन सक्छु। पोखराको एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दै गर्दा उहाँले के भन्नुभयो भने नेकपाको सरकारले तत्कालीन एमालेको सरकारले वृद्धहरूका लागि चाहिँ वृद्ध भत्ताको काम सुरु गर्यो। अब हामीले निर्वाचन जित्यो भने प्रत्येक वृद्धलाई 5000 का दरले हामी भत्ता दिन्छौँ, बढाउँछौँ मात्रै होइन, घरमै लगेर हातमा खनखनी चाहिँ उनीहरूलाई चाहिँ घरमै गएर पहिले नमस्कार भन्छौँ अनि पैसा दिएर चाहिँ फर्किन्छौँ, तपाईँ हामीलाई जनमत दिनुहोस् अनि त्यो पुरा भएर मैले तपाईँलाई एउटा उदाहरण हो। त्यस्ता यदि धेरै कुराहरू उहाँले भन्नुभयो, प्रतिबद्धता गर्नुभयो, भन्नुहुन्न, सपना देखाउनुहुन्न भन्ने
होइन। तर सपना खालि सपनाका लागि मात्र देखाउने होइन। राजनीतिक भने के हो भने सपना जनतालाई देखाउने मात्रै होइन, त्यो पुरा गर्ने आँट पनि गर्नुपर्छ, त्यो पुरा गर्ने क्षमता पनि हुनुपर्यो, त्यो पुरा गर्ने इमान्दारिता पनि हुनुपर्यो। त्यो इमान्दारिता पछि होस् नहोस्, तर एकछिनका लागि जनमत प्राप्त गर्नका लागि जुन झुटा आश्वासन, झुटा मुद्दा, झुटा प्रतिबद्धता जो गरेर जनतालाई भ्रममा पार्यो, त्यो भ्रमले पनि एक ढङ्गले चाहिँ नेकपाको जनमत वृद्धिमा केही सहयोग पुग्यो कि भन्ने मलाई लाग्दछ। त्यो मात्रै हो भन्ने होइन। मैले तपाईँलाई त्योभन्दा अगाडि पनि भने कतिपय भौतिक रूपमा दुई पार्टी मिले, त्यसले पनि एउटा भूमिका निर्वाह आश्वासन बढिदियो, दियो भन्ने हो। हामीले तत्कालीन समयमा विभिन्न ढङ्गमा तराईदेखि लिएर पहाडमा जुन आन्दोलन थियो, जुन आगो बलिरहेको थियो, श्रद्धेय शेरबहादुर देउवाको नेतृत्वमा हामीले विभिन्न चरणमा 2-3 चरणमा तराईमा निर्वाचन भयो, तपाईँलाई थाहा छ। पहाडमा भएको स्थानीय तहको निर्वाचन, तराईमा भएको निर्वाचन। त्यसैले त्यो नेकपाको त्योभन्दा पहिलेको सरकारले बिगाडेको माहौल जो थियो त्यसलाई पनि एउटा एक ढङ्गले चाहिँ त्यसलाई चाहिँ यो निर्वाचनमुखी बनाउनका निमित्त शेरबहादुर देउवाले जुन भूमिका खेल्नु, निर्वाचन केन्द्रित कार्यक्रमहरू सरकारले गर्यो, त्यसले गर्दा जनताका कतिपय अपेक्षाहरू पुरा भएनन् होला। त्यो अपेक्षा पुरा नभएको कारणले गर्दा नेपाली कम्युनिस्टप्रतिको त्यतिखेरको दृष्टिकोण एक खालको बन्यो, त्यसले पनि भूमिका खेल्यो भन्ने मलाई लागेको छ। अब युवाकै कुरा गरौँ, नेपाली काङ्ग्रेसमा तपाईँकै पार्टीको कुरा गर्छु, युवा कुन उमेर समूहकोलाई युवा भनिन्छ, युवा नेता भनेर भनिन्छ? तपाईँ एउटा अलि जुझाएर युवा। अब युवाको काङ्ग्रेसले डेफिनेसन गर्ने एउटा मान्यता, नेकपाले अर्कै या अर्काले अर्कै भन्नु भन्दा पनि युवाको विश्वव्यापी मान्यता जो हो, हाम्रो मान्यता पनि त्यही। युवा भनेको युवा उमेरको मान्छेलाई जसरी हामीले डेफिनेसन गर्छौँ युवा नेता भनेर भन्छौँ, त्यो कतिपय व्यावहारिक रूपमा भन्नका लागि भनिदिने कुराहरू त्यो व्यक्तिगत कुराहरू। यसको अर्थ शेरबहादुर देउवा पनि युवा नेता हो भनेर मैले भन्न खोजेँ होइन, कतिपय मान्छेले भन्ला त्यो यसलाई पनि एक ढङ्गले मान्छे अलिकति हो आदर्शवादी कुरा गरे जस्तो लाग्छ होला तपाईँलाई। लिन्छ हेर्नुहोस्, युवा सोचलाई भन्ने कि भौतिक अवस्थालाई भन्ने कुरा पनि हो। गिरिजाबाबु लामो समय देशको नेतृत्व गर्नुभयो, युवा उमेरकै नेताहरू पनि कतिपय हाम्रो पार्टीको पदमा जिम्मेवारीमा पनि हुनुहुन्छ, मन्त्री पनि हुनुभयो, अहिलेको मन्त्रालयमा पनि मन्त्री हुनुहुन्छ। तपाईँहरूले तिनीहरूले गरेका कार्य सम्पादन गरेका अवस्था पनि होला, तिनको मन्त्रालयको अवस्था पनि होला। त्यसैले कतिपय सन्दर्भमा काङ्ग्रेसमा एउटा तपाईँले भने जस्तै यसो कहिलेकाहीँ चाहिँ मान्छेहरूले हाँसी मजा गरे जस्तो, सुशील कोइराला पनि युवा नेता, शेरबहादुर देउवा पनि युवा नेता भने जस्तो, त्यो कतिपय मान्छेले भन्नका लागि भनेको कुरा हो। विश्वव्यापी मान्यता अनुसार 40 वर्ष मुनिको युवा उमेर हो भन्ने गर्दा हाम्रोमा पनि त्यही हो नि। हामी त विद्यार्थी राजनीतिमा पनि 40 कटिसकेपछि फेरि 38 कटिसकेपछि पनि म विद्यार्थी नेता हुँ, म युवा हुँ र मैले चाहिँ अध्यक्षको दाबीदारी गर्नुपर्छ भनेर पनि दाबी गरिरहेका छन्। पछिल्लो समय नेबै सङ्घ मात्रै नभएर अन्य शुभेच्छिक संस्था अन्य पार्टीका पनि त्यस्तै छ होइन। अनि त्यसपछि तत्कालीन रूपमा ब्याचलर पढिरहेका, +2 पढिरहेका, मास्टर पढिरहेका विद्यार्थीहरूले नेपाल विद्यार्थी सङ्घमा राजनीति गर्ने अवस्था कहिले आउँछ र उनीहरूले त्यसपछिको परिपक्व राजनीति कहिले गर्न पाउँछन्? त्यसो भए अहिले हामी 77 सालमा छौँ। नेपाल विद्यार्थी सङ्घ मात्र होइन, सम्पूर्ण विद्यार्थी सङ्गठनहरूमा वास्तवमा स्वाभाविक रूपमा तपाईँले भने जस्तै त्यो अवस्था थियो। त्यसैलाई मध्यनजर गर्दै हाम्रो नेतृत्वको हाम्रो अध्यक्ष रणसिंह महर्जूको नेतृत्वको नेपाल विद्यार्थी सङ्घ विदा हुँदै गर्दा पार्टीको कार्य सम्पादन समिति, पार्टीको सदस्य सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको कार्य सम्पादन नेपाल विद्यार्थी सङ्घको कार्य सम्पादन समितिले नेपाल विद्यार्थी सङ्घमा 32 वर्षको उमेरमा लागू गरिसकेको छ। त्यसैले अब तपाईँले भने जस्तै 38 वर्ष, 40 वर्ष, 50 वर्षको उमेरमा समेत विद्यार्थीको नेता बन्ने त्यो भौतिक रूपमै या नीतिगत रूपमै त्यो हाम्रो नेपाल विद्यार्थी सङ्घबाट त्यो चाहिँ अन्त्य भइसकेको छ भन्ने म तपाईँलाई स्मरण गर्न चाहन्छु। तपाईँले फेरि अहिलेको अध्यक्ष पनि फेरि बढी उमेरको हुनुभयो नि त भन्ने कुरा जोड्नु होला। नीतिगत रूपमा नियम बनाउँदै गर्दा पार्टीले आगामी महाधिवेशनबाट लागू हुने गरी भनेका कारणले गर्दा वर्तमान समिति तटस्थ समिति हो, यसको काम 6 महिनाका लागि अधिवेशन गर्ने भन्ने थियो। कोभिड पेन्डामिकका कारणले गर्दा कतिपय टेक्निकल काम गर्न नसक्दा अलिकति उहाँको कार्यकाल थोरै पार्टीले बढाएको छ। त्यसैले अबदेखि यो नीतिगत रूपमा नेपाली कङ्ग्रेसमा 32 वर्षभन्दा माथिको व्यक्ति चाहिँ इन्ट्री हुन पाउँदैन, नेता हुन पनि पाउँदैन, इन्ट्री हुन पनि पाउँदैन। अब अधिवेशनकै कुराकानीलाई जोडौँ। हामीले अलि अगाडिको स्मरण गर्ने हो भने धेरैचोटि पुराना अनुहारलाई जुन तरिकाले नेपाली काङ्ग्रेसमा दोहोरिरहेको, हरेक पटक उहाँहरूकै नाम आउने, हरेक पटक उहाँले केन्द्रीय सदस्य लड्नै पर्ने, वडा सभापति लड्नै पर्ने, मेरो पालो आउनै पर्ने भन्ने टाइपको जो मेरो गुरुको बारेटका छ नि, नयाँ जोस, नयाँ जाँगर, नयाँ भिजन भएको नेता नेपाली काङ्ग्रेसमा जन्मनुको लागि अहिलेको अधिवेशनले के प्रभाव पार्छ, के त्यस्तो खालको फ्याक्टर आउन सक्छ? यो अघिल्लो अधिवेशनले त प्रभाव पार्छ नै पार्छ।
स्वाभाविक रूपमा पछिल्लो पटक नेपाली कङ्ग्रेसको 13औं महाधिवेशनभन्दा यताको अवस्था तपाईँले हेर्नुभयो भने स्वाभाविक प्रभाव पर्छ। नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीमा झन् अहिले 40% भन्दा बढी युवाहरू हुनुहुन्छ तत्कालीन समयमा निर्वाचन गर्दा। अहिले उमेर बढेर फेरि युवाहरू चाहिँ यति माथि उमेरको भयो होला, 6-7 वर्षको पिरियड भयो, 4-5 वर्षको पिरियड मात्र हो। तपसिलका पार्टीका संरचनाहरू पहिलेभन्दा अलिकति यो संघीयता कार्यान्वयन भइसकेपछि अलिकति फरक खालको भएको कारणले गर्दा स्वाभाविक रूपमा जिम्मेवारीमा धेरै युवाहरू आउँछन्, यसमा दुईमत छैन। तर म तपाईँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने कम्पेरिटिभली हामी अन्य पार्टीहरूको तुलनामा हाम्रो अहिले पनि युवाहरूको सङ्ख्या हाम्रो पार्टीमा जिम्मेवारीमा बढी छ तुलनात्मक रूपमा। त्यो सदस्यता बढी भएर स्वाभाविक रूपमा चाहिँ पर्सेन्टेजको आधारमा हेर्ने हो भने उहाँहरूको कतिपय ठुलो कमिटी भएका कारणले अलिकति सङ्ख्यात्मक रूपमा भोलम ठुलो देखिन्छ होला। हाम्रो झन्डै 100-150 जनाको कमिटी हुँदै गर्दा पनि महत्त्वपूर्ण रूपमा तलका तपसिलका कमिटीहरूमा पनि युवाको प्रतिनिधित्व छ। तर अबको महाधिवेशनतिर तपाईँले इङ्गित गर्न खोज्नु भएको जस्तै अबको महाधिवेशनमा स्वाभाविक रूपमा प्रजातन्त्रको एउटा सुन्दरता के हो भने बहुसङ्ख्यक मान्छेले कुनै मान्छेलाई निर्वाचन गर्छ भने त्यसलाई सबैले मान्नुपर्छ। त्यो प्रजातन्त्रको ब्युटी पनि हो, त्यो स्वाभाविक प्रक्रिया हो। बुढो मान्छे होस् या तन्नेरी मान्छे होस्, उसले आफूलाई जनतासँग परीक्षण गर्न जाने अवसर भनेको अधिवेशन हो। त्यसका लागि युवाहरूले आफूलाई पनि तयार गरेर जान सक्ने परिस्थिति हिजोका दिनमा बनेन। तपाईँले भने कुरा सत्य हो। पाकै उमेरको मान्छे लड्ने, पाकै उमेरको हार्ने, पाकै उमेरको जित्ने परिस्थिति हिजोका दिनमा केही रूपमा रह्यो, अझ पनि रहन्छ। तर जबरजस्त रूपमा परिवर्तनको कुरालाई अब मागेर मात्रै हुँदैन। तिमीहरूसँग प्रतिस्पर्धा हामी गर्छौँ, अब पार्टी हामी हाँक्छौँ, केही जिम्मेवारी हामी पुरा गर्छौँ। हाँक्ने नै कुरा गर्दा अलिकति अतिवादी कुरा हुन्छ। केही जिम्मेवारी हामीलाई पनि अलिकति देऊ, जिम्मेवारी के तिमीहरू पनि ल्याऊ, के हामीलाई पनि देऊ भन्ने खालको ढङ्गले अब त्यो ढङ्गले जाने होइन भने नेपाली कङ्ग्रेसमा तपाईँले भने जस्तै अवस्था चाहिँ निरन्तर रहन्छ भन्ने मलाई लाग्छ। अब त्यो होला जस्तो मलाई लाग्दैन। हामी त्यसका लागि तयार छौँ। हामी जिम्मेवारी लिनका लागि हार्ने जित्ने अवस्था आएको छ। हामी आफूलाई चाहिँ यो महाधिवेशनमा विभिन्न तहको जिम्मेवारीमा कार्यकर्ताका बिचमा नेपाली कङ्ग्रेसको आदरणीय क्रियाशील सदस्यहरूका बिचमा परीक्षण गर्नका लागि हामी चाहिँ उभिन्छौँ। यो महाधिवेशनको प्रतिनिधिहरू जो भोट गरेर तपाईँहरूलाई इलेक्टेड गर्ने जो पदमा उठ्नुहुन्छ उहाँलाई निर्वाचित गराउनेहरू पनि त रेडमेड जस्तै बन्न थाले नि। पछिल्लो समय जुन तरिकाको एउटा स्वच्छ विचारधाराको राम्रो छान्ने प्रक्रिया भन्दा पनि जस्तो पाए त्यस्तैलाई एक तरिकाले क्रियाशील दिदिने, सेलेक्टेड नगर्ने, त्यसले पछि चाहिँ अझ ओडामा चाहिँ भ्रामक द्वन्द्वात्मक अवस्था आउने र त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस कमजोर हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? छ, एकदम स्वाभाविक रूपमा त्यो परिस्थिति छैन भन्दै गर्दा यो दिउँसै अँध्यारो भयो भन्ने कुरा गरे जस्तो हुन्छ। मान्छेले मैले त्यो कुरा छैन भन्दै गर्दा तपाईँको यत्रो लोकप्रिय च्यानल हेर्ने मान्छेहरू हाँस्नु होला। त्यो परिस्थिति छ, स्वाभाविक हो। त्यो हिजो गलत नजिरका रूपमा रह्यो, त्यसैलाई भत्काउनुपर्छ, अब नयाँ ढङ्गले जानुपर्छ भन्ने सोच हामी तल बसेर काम गर्ने कार्यकर्तामा मात्रै होइन, अब पार्टीको माथिल्लो लेभलको नेताहरूले पनि त्यो कुरालाई एहसास गर्नुभएको छ। त्यसैले पछिल्लो पटक नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले क्रियाशील सदस्यता बाँड्ने सन्दर्भमा केही आधारभूत नर्म्सहरू बनाएको छ। अब क्रियाशील सदस्य बाँड्दै गर्दा हाम्रो क्रियाशील सदस्यता ठ्याक्कै दोब्बर हुन्छ। त्यो दोब्बर हुँदै गर्दा तपसिलमा क्रियाशील सदस्यता बाँड्ने प्रक्रिया त्यसलाई चरणबद्ध रूपमा यसरी जाने भन्ने सिलसिलेवार रूपमा नीतिगत व्यवस्था पार्टीको केन्द्रीय समितिले गरेको छ। तिनले केही कुराहरू फिल्टराइज हुन्छ, हिजोको अवस्थाको केही रूपमा भए पनि अन्त्य हुन्छ भन्ने मलाई चाहिँ म त्यसमा विश्वस्त छु। हिजो कहाँ कहिले कसरी क्रियाशील सदस्यता आयो, कसरी बाँडियो, कोले पायो भन्ने कुरा कसैलाई नथाहा हुन्थ्यो। न त्यो क्रियाशील सदस्यले पार्टीको जिम्मेवारी निर्वाह गर्थ्यो, न त्यो क्रियाशील सदस्यलाई पार्टीको जिम्मेवारीमा भएका नेताहरू समेतले चिन्दैनथे। त्यो अहिले पनि भन्न सकिन्छ। यो भन्दै गर्दा मैले कुनै त्यो पार्टीको सार्वजनिक रूपमा यो कुरा भन्नका लागि कुनै चाहिँ त्यो अप्ठ्यारो पनि हिचकिचाउनु पनि केही छैन। त्यो नेचुरल रूपमा जो कुरा भएको छ, जो कुरा चाहिँ गुम्सिएर रहेको छ, त्यो कुरालाई स्वाभाविक रूपमा अब बोल्नुपर्छ। नबोलिकन हुँदैन। गलत जे भइरहेको छ त्यो गलत भन्न सक्ने आँट एउटा नेपाली कङ्ग्रेस जस्तो प्रजातन्त्र लोकतन्त्रको एउटा मसिहा पार्टीको कार्यकर्ताले त्यो भन्न नसक्नु भनेको त्यो आफूलाई उसले काङ्ग्रेस हो भन्दै गर्दा त्यो नसुहाउँदैन जस्तो लाग्छ। त्यो नसुहाउने कुरा हो। सत्य कुरालाई बोल्नुपर्छ। त्यो हिजो भएकै हो। युवाले गरेको युवाको भूमिका र युवालाई पाउने जिम्मेवारीको कुरा गर्दै गर्दाखेरि 13औं अधिवेशनमा
अहिलेका तपाईँहरूले धेरैले हाम्रो जल्दोबल्दो युवा नेता भन्नुहुन्छ गगन थापा, कृष्ण सिटोलाहरूको टिमबाट त्यति बेला अधिवेशनमा हुँदै गर्दाखेरि उहाँलाई त जनताले पत्याएन। युवा एउटा अहिलेको चर्चित अधिकांश अन्य पार्टीका नेताहरूले पनि उहाँलाई मन पराउनुहुन्छ र उहाँको अभिव्यक्तिलाई धेरैले चाहिँ एक तरिकाले आफ्नो तरिकाले लिनुहुन्छ। गगन थापालाई पनि जनताले तपाईँहरूको अधिवेशन प्रतिनिधिहरूले पनि पत्याएनन्, किन होला यस्तो? अब यसमा धेरै फ्याक्टरले काम गर्छ। यो अलिकति मैले गरेको विश्लेषण अलिकति मेरो ज्ञानको दायरा जति छ त्यो लेभलमा मात्रै हुनसक्छ, मैले कम विश्लेषण गर्न सकौँला त्यो अर्थमा। तर आम रूपमा मान्छेले बुझ्ने भाषामा लेभेलको तहबाट हामीले पनि विश्लेषण गर्ने हो भने मान्छेलाई त्यसो लाग्छ। मान्छे धेरै काङ्ग्रेसका सभापतिलाई पनि कम चिन्ने जनताले पनि गगन थापालाई चिन्छ, यो कुरा सत्य हो। तर पार्टीको आन्तरिक जीवनमा त्यो बाहिरबाट मान्छेले जसरी नाङ्गो आँखाले देख्छ त्यो कुराहरू त्यस्तै हुँदैन। पार्टीको तलबाट नै फिल्टर भएर गएको महाधिवेशन प्रतिनिधिले मतदान गर्ने हो। त्यो मतदान गर्दै गर्दा त्यहाँभित्र विभिन्न फ्याक्टरले काम गर्ला। तपाईँले अघि भन्नुभएको जस्तै इङ्गित गर्नुभएको जस्तै त्योभित्रको गुटले काम गर्ने होला, उहाँ कुन गुटमा हुनुहुन्थ्यो भन्नेले काम गर्छ होला, उहाँको गुटले कति सशक्त रूपमा काम गर्न सक्यो भन्ने होला, उहाँले त्यही गुटमा किन लड्नु पर्यो भन्ने मान्छे पनि थियो होला। त्यसैले यो त पार्टीभित्र लड्दै गर्दा पार्टीभित्रको आन्तरिक महाधिवेशन हुँदै गर्दा त त्यसमा पक्ष प्रतिपक्ष त हुन्छ नि त। त्यो त्यो कारणले गर्दा पनि कतिपय कुराहरूमा उहाँलाई मत दिएर भन्ने कुरामा सँग पनि म फेरि सहमत छैन है। पार्टीको महामन्त्री लड्दै गर्दा उहाँ जुन टिममा महामन्त्री लड्नु भएको थियो त्यो टिमको सभापतिको भन्दा उहाँले परिवर्तन गर्नु भएको छ। स्वाभाविक रूपमा त्यो त पहिलोपटक उहाँले जुन महाधिवेशनका लागि आँट गर्नुभयो त्यो आँट गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। पुराना परिपक्व नेता, धेरै समय व्यतीत गरेका नेताभन्दा बिचमै आएर जम्प गर्दै गर्दाखेरि त्यो खालको माहौल त जुरेको होइन, उहाँलाई कम मत पाइएको हो। स्वाभाविक रूपमा कतिपय कुराहरू हेर्नुहोस्, प्र्याक्टिस मेक्स म्यान परफेक्ट हुन्छ नि। हेर्नुहोस्, गगन थापाले पनि महामन्त्रीका लागि आँट गर्नुहुन्छ र भन्ने खालको पार्टीभित्र पनि मान्छेहरूले त्यतिखेर विश्लेषण गर्थे। उहाँले आँट गर्नुभयो, उहाँले सभापति लड्छु भन्नुहुन्छ, अहिले आँट गर्नुहुन्छ। तिनले कम्तीमा हार्ने जित्ने भन्ने कुरा केही समयका लागि त त्यो उहाँले टेक्निकली हार्नु होला। तर आम युवा कार्यकर्ताको लागि उहाँले एउटा चाहिँ प्रेरणा चाहिँ दिनुभयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो तपसिलमा गगन थापाले महामन्त्री लड्दै गर्दा अब हामीले पनि तलपट्टि आफ्नो कुनै न कुनै दाबी राख्नुपर्छ भन्ने खालको एउटा मेसेज, त्यो ठुलो सन्देश उहाँले दिनुभयो जस्तो लाग्छ मलाई। टेक्निकली हार्नुभयो त्यो आफ्नो छ। म कुनै गगन थापाको पक्ष पोषण गरिरहेको त होइन, तर कसैले कसैले आँट नगरिकन युवा हुन् त त्यसैले युवा आउँदैन, कसैले आँट नगरिकन नयाँ काम गर्न सकिँदैन। तपाईँहरूले कुनै न कुनै आँट नगरेको भए आज तपाईँहरूले पनि एउटा धनगढी जस्तो ठाउँमा, सामान्यतया धनगढी सानो मार्केट नै मानौँ, राजधानी लगायतको एरियालाई हेर्ने हो, तपाईँहरूले एउटा टेलिभिजनको सुरुवात गर्ने सोच बनाउनु सुरुवात गर्नुभयो, तपाईँले आँट गर्नुभयो। अब अरूले पनि आँट गर्न सक्छ। गगन थापाले हिजो महामन्त्रीका लागि आँट गर्नुभयो। अब तपसिलमा हामी कम्तीमा पनि हामी जस्तो उमेरको झन्डै गगनलाई हाम्रो हाराहारी उमेरकै हुनुहुन्थ्यो होला महामन्त्री लड्दै गर्दा। अहिलेको सन्दर्भ अहिलेको उमेरमा होइन, त्योभन्दा महामन्त्री लड्दै गर्दा अहिले म जुन उमेरमा छु उहाँ त्यति बेला त्यो उमेरमा महामन्त्री लड्नु होला। अब त्यो उमेरको कुरा गर्दा उहाँले अहिले पनि कतिपय नेताहरूले हामीलाई हेर्दै गर्दा उमेर कम हुने या यिनीहरू पनि अहिले समय भएको छैन भन्ने ढङ्गले बुझ्ला। तर एउटा कुरा बुझ्नु के जरुरी छ भने हिजो बिपी बाबु मुलुकको प्रधानमन्त्री हुँदै गर्दा त्यही 35-36 वर्षको नै हुनुहुन्थ्यो। उहाँ पार्टीको सभापति हुँदै गर्दा त झन् 20-22 वर्षको उमेरमा उहाँले पार्टीको सभापति ह्यान्डल गर्नुभयो। त्यसैले के हुन्छ भने त्यो हेक्का राख्न पनि म नेताहरूलाई आग्रह गर्न चाहन्छु, हिम्मत हुनुपर्छ। जिल्ला तहको नेतालाई पनि म आग्रह गर्न चाहन्छु। त्यसैले कुनै उमेर बढी भएको कारणले गर्दा पाएको उमेर भएको कारणले गर्दा बुद्धि पाएको हुने मात्रै पनि होइन। सानो उमेरका मान्छेहरूले पनि धेरै ठुलो इनोभेसन गरेका छन्। मलेसिया, अमेरिका, ठुल्ठुलो देशहरू जुन अहिले जुन ठाउँमा छन् ती देश बनाउने हिजो युवाहरू थिए। नेपालमा पनि युवाहरूले धेरै ठुलो कामहरू गरेका छन्। परिवर्तनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि भएको आन्दोलनमा थुप्रै युवाहरूले शहादत गरेका छन्। त्यसैले युवाको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन जस्तो लाग्छ मलाई। अब आगामी महादेशमा हाम्रो भूमिका जबरजस्त रूपमा पार्टीको नेताहरूसँग सल्लाह त हुन्छ नै, एक्लो हिँडेर राजनीति गर्न सकिँदैन। त्यसैले नेताहरूसँगको सरसल्लाहमा हामी पनि कुनै न कुनै ढङ्गले हाम्रो योग्यता क्षमता अनुसारको पदका लागि दाबी गर्ने कुरामा अब पछि हट्दैन। तपाईँ यहाँले यो कुरा निकालिरहँदा पछिल्लो समय सबैले सबैलाई नेतै मान्ने परिपाटी बन्यो। स्वयं व्यक्ति म नेता हुँ, म यो समाजको जिम्मेवार व्यक्ति हुँ, मलाई हेरेर पनि यो समाजले चाहिँ अग्रणी पङ्क्तिमा अगाडि बढ्न सक्छ, मैले समाजको लागि गर्न सक्छु भन्ने परिपाटी रहेन कि कुनै पनि पार्टीमा होइन। हरेकलाई नेता नै बन्ने, उसको पछाडि माइक समात्ने, उसका झोला समात्ने, त्यो टाइपको झोले कार्यकर्ता बन्ने कि पछिल्लो समयका युवाहरू पनि सक्रिय रूपमा युवाले म चाहिँ नेता हुँ भनेर अथवा यो समाजको कार्यकर्ता म पनि हुँ भनेर लाग्ने अवस्था देखिएन। के भन्नुहुन्छ यो कुरा?
अब समाज जस्तो हुन्छ हेर्नुहोस्, त्यो समाज अनुकूलकै विभिन्न सामाजिक संस्था, राजनीतिक संस्था अब त्यही अनुसारै बन्ने हो र समाजको सोच जुन प्रकारको छ त्यो सोचभित्रै जन्मिएको हुर्किएको व्यक्ति अर्थात् मान्छे जो भन्नुहुन्छ त्यसले न पार्टी चलाउने हो, त्यसको सोचले न पार्टीमा कसरी प्रस्तुत हुने भन्ने कुरा नगर्ने हो। हाम्रो स्वाभाविक तपाईँले भनेको कुरामा एकदम सत्यता के छ भन्नुहुन्छ भने चाकरी नै भनौँ, तपाईँले त्यो शब्द उच्चारण गर्नुभएको कारणले गर्दा त्यो परिपाटी छ। कतै नेता रिसायो भने म चाहिँ सत्य कुरा गर्दा नै नेता रिसायो भने ब्याक लिन्छु कि मलाई अप्ठ्यारो पर्छ कि कुरा चाहिँ गलत हो, तर नेताले भनिहालेका कारणले गर्दा सही हो भन्ने जो परिपाटी छ त्यो अत्यन्त गलत छ। गलतलाई गलत, सहीलाई सही भन्न हामीले सकेनौँ भने हामीले हामीभन्दा पछि आउने पुस्ताप्रति बेमानी गरिरहेको हुन्छौँ। त्यसैले हामी अहिले जुन ठाउँमा छौँ, नेपाल जुन ठाउँमा छ, यस्तै प्रवृत्तिका नेता हुने, यस्तै प्रवृत्तिको कार्यकर्ता हुने कारणले सबै कुराहरू यो अवस्था छ। सबै कुरा तपाईँले भने जस्तै भएको भए, सोचेको भए, सबै कुरा राम्रो सोच राखेको भए नेपाल त राम्रो राज्य भइहाल्थ्यो। त्यही ढङ्गले चाहिँ जस्तो नेता उस्तै कार्यकर्ता भने जस्तै तर चिर्न सकिँदैन। युवाहरूले केही फरक सोचबाट फरक, अब त हामी 2046बाट यताबाट फ्रिडम भएका छौँ, आफ्नो कुराहरू आफ्नो अभिव्यक्तिहरू स्वतन्त्र रूपमै राख्न पाउने अवस्था वातावरण बनेको छ। त्यो सँगसँगै त पार्टीभित्र त आफ्नो कुराहरूलाई बकाइदा रूपमा लादेर पनि युवाहरूले त्यो खालको तपाईँले भन्नुभयो हाम्रो पार्टीमा ठुलो युवाको जमात छ, हामी झन्झन्झै 40% छ भन्नुहुन्छ, अनि युवाहरू एकत्रित भएर राम्रो विचारधारा अगाडि बढाउन सकिँदैन? सकिन्छ। त्यसका लागि चाहिँ कतिपय कुराहरू प्रयत्न भएका पनि छन्। सकिँदैन भन्ने केही नभएको भन्ने पनि होइन। र कतिपय कुराहरू चाहिँ म्याथमेटिकली 1 2 3 भनेर हिसाब किताब गर्ने विषय पनि हुँदैन। कतिपय सामाजिक मुभमेन्ट हो, राजनीतिक नेतृत्व भनेको, राजनीतिक पार्टी भनेको एउटा समग्र एउटा सबै क्षेत्रको नेतृत्व गर्ने भएको कारणले गर्दा सबै कुरामा यो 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 भनेर देखाउन सकिने खालको पनि अङ्कगणितीय हिसाब किताब त हुँदैन। तर धेरै कुराहरू भएको छ। हेर्नुहोस्, धेरै कुराहरू परिवर्तन भएको छ। तपाईँले अघि नै भन्नुभयो नि, अहिले म्याक्सिमम रूपमा जिल्ला तहको नेतृत्वमा आएका कतिपय साथीहरू पार्टीको चाहिँ महत्त्वपूर्ण भूमिकाहरू उहाँहरूले नै निर्वाह गर्नु। तर कैलाली जिल्लाको उदाहरण लिन सक्नुहुन्छ। हिजो कुन पुस्ताको, हिजोको आजको भन्दा योभन्दा अघिल्लो समितिमा भएको उमेरका धेरै नेताहरू अहिले उहाँहरू चाहिँ जिम्मेवारीमा हुनुहुन्छ। अहिले युवा उमेरका धेरै नेतृत्व साथीहरूले चाहिँ जिल्ला तहको धेरै कार्यक्रमहरूको नेतृत्व गर्नुहुन्छ। उहाँले पार्टीको विचार प्रवाह गर्नुहुन्छ। पार्टीको प्रशिक्षण विभाग भन्नुहोस् या विद्यार्थी विभाग भन्नुहोस् या अरू तरुण विभाग भन्नुहोस् या अन्य विभागहरू जति भन्नुहोस्, त्यसको नेतृत्व युवा उमेरकै साथीहरूले गर्नु भएको छ। सँगैले मैले चाहिँ श्रद्धेय पार्टी सभापतिको नाम यो म स्मरण गर्न चाहन्छु, आदरणीय मनु शाह। उहाँ आफै युवा उमेरका कारणले गर्दा उहाँ चाहिँ 40 गर्नुभयो होला, 50 को हाराहारीमा हुनुहुन्छ होला। तर जो उहाँको कार्यशैली छ, जो उहाँले युवाहरूलाई जिम्मेवारी प्रदान गर्नुभएको छ, जसरी पार्टीलाई उहाँले गाइडेन्स गर्नुभएको छ, त्यो सोच नै अत्यन्त पार्टीका लागि, युवाहरूका लागि प्रेरणादायी छ भन्ने लाग्छ मलाई। यो युवाको हितमा छ भन्ने लाग्छ मलाई। उहाँले नीतिगत रूपमै अस्ति म एउटा कुरा पनि सार्वजनिक गर्नुभएको छ। त्यो कुरालाई म जस्तो युवाले चाहिँ सम्मान गर्नुपर्ने नै हुन्छ, आम जनताका बिचमा बोल्नुपर्ने हुन्छ। उहाँले व्यक्तिगत रूपमै के भन्नुभएको छ भने त्यो पार्टीको कुनै केन्द्रको सर्कुलर पनि होइन, नीतिगत निर्णय पनि होइन। अब कैलालीका सन्दर्भमा म 30% युवाहरूलाई मात्रै क्रियाशील सदस्यता वितरण गर्नुपर्छ। त्यसका लागि चाहिँ मैले जिल्ला तहमा नीतिगत व्यवस्था गर्छु। नीतिगत व्यवस्था भनेको उहाँले निर्णय गर्न सक्ने, उहाँले निर्देशन गर्न सक्ने, तपसिलको कमिटीहरूलाई यसरी युवाहरूलाई पार्टीमा क्रियाशीलता आफ्नो क्षेत्रबाट बाँड भन्ने ढङ्गले चाहिँ उहाँले निर्देशन गर्न सक्ने कुरा पनि रहन सक्छ। त्यो अत्यन्त ठुलो कुरा हो जस्तो लाग्छ मलाई। कैलाली जिल्लामा उहाँले छायाङ्कको काम गर्नुभएको छ, सन्तुष्ट हुनुहुन्छ? त्यो त 1 2 3 गरेर मजाले भन्न सकिन्छ। उहाँले काम गर्नुभएको जस्तै उहाँले सुरुवातको दिनदेखि नै उहाँले पहिलो कार्यकालको नै कुराहरू म अलिकति स्मरण गर्न चाहन्छु सभापतिज्यूको। उहाँले आफू निर्वाचित भइसकेपछि सामान्यतया काङ्ग्रेसहरूमा मैले अलिकति भन्न लाज पनि मान्नुपर्ने केही पनि अवस्था छैन। विशेष गरी काङ्ग्रेसका आन्तरिक मामलाहरूमा अलिकति काङ्ग्रेसको आन्तरिक नीतिगत कुराहरूमा अध्ययन कम गर्ने, अलिकति अरू पार्टीका अन्य नेता कार्यकर्तासँग अलिकति ट्याकल गर्ने कुराहरूमा अलिकति हामीलाई नीतिगत कमजोरी हुने, हाम्रा काङ्ग्रेसका बारेमा कम जानकारी रहने समस्या थियो। उहाँले सुरुमै के भन्नुभयो भने सुरुमै कम्तीमा उहाँले प्रशिक्षणको कार्यक्रमलाई आफ्ना कार्यकर्ता नेताहरूलाई प्रशिक्षित गर्नका निमित्त उहाँले प्रशिक्षण विभागलाई सक्रिय पार्नुभयो, प्रशिक्षणहरू तयार गर्नुभयो। त्यसपछि उहाँले कम्तीमा क्रियाशील सदस्यलाई सक्रिय पार्नका लागि 1 जना क्रियाशील बराबर 5 जना साधारण सदस्य बनाउने भन्ने खालको नीतिगत व्यवस्था गर्नुभयो। उहाँको लगभग अहिलेको 13वटा स्थानीय तह र साबिकको 42वटै गाविसमध्ये हाम्रो पार्टी सभापति नपुग्नु भएको कुनै गाविस होला जस्तो मलाई चाहिँ लाग्दैन। कैलाली जिल्लामा उहाँले त्यो ढङ्गले तल्लो तहको कार्यकर्तासँग उहाँले जसरी बस्नुहुन्छ, उहाँको उठन बसन छ,
उहाँले जो सहज ढङ्गले प्रस्तुत हुनुहुन्छ, उहाँले जुन ढङ्गले चाहिँ काम गरिरहनु भएको छ, यो अत्यन्त राम्रो छ। यसले चुनावी नतिजाका कुरा गर्ने हो भने कैलाली जिल्लामा नेपाली काङ्ग्रेसको दबदबा अलि अगाडिदेखि नै, त्यसैमा पनि धनगढी महानगरपालिकामा त अलि दबदबा पहिलेदेखि नै थियो र छ पनि भन्छन्, तपाईँहरू पनि भन्नुहुन्छ होइन। तर त्यसले नतिजाको रूपमा त देखिने गर्दा तपाईँहरूको सबै परीक्षण भनेको त आखिर आम निर्वाचनमा गइसकेपछिको हो होइन। त्यो पार्टीको आन्तरिक कुरा त एक ठाउँमा रह्यो, नतिजा त त्यो अनुरूपको आएन। यसपटक पनि तपाईँले देख्नुभयो होला अघिल्लो चुनावमा, 74को चुनावमा नतिजा त्यो अनुकूल आएन। तपाईँले त्यसलाई यसरी अलिकति सुल्टो ढङ्गले यसरी समझ्छ। हामीले धनगढी महानगरपालिकाको तपाईँले 6 नम्बरको कुरा गर्नु भएको हो, 5 नम्बरको अहिलेको 5 नम्बर वर्तमान 5 नम्बर। अब वर्तमानलाई त्यसलाई हामीले स्थानीय तहको चुनाव र प्रतिनिधि सभाको चुनावलाई यसो तुलनात्मक रूपमा हेर्ने हो भने हामीले स्थानीय तहमा त जनजनकृति आइमा जितेका छौँ नि। मेयरदेखि वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरू सबै यसो हेर्नुभयो भने ढङ्गले पनि बुझ्न सकिन्छ। अर्को त तपाईँलाई प्रतिनिधि सभाको चुनावको कुरा गर्नुभएको होला। प्रदेश सभातर्फ हामीले एउटा क्षेत्र जितेका छौँ, तपाईँले देखिरहनु भएको छ। प्रतिनिधि सभाको निर्वाचनमा तपाईँले सबै कुराहरू बुझ्नु भएको छ, जान्नु भएको छ। पार्टीको पछिल्लो परिस्थिति जसरी डेभलप भइरहेको छ, नेताहरूलाई कारवाही गर्ने, पार्टीबाट निष्कासन गर्नुपर्ने अवस्था जुन चल्नु भएको छ, त्यो अवस्था तपाईँलाई सबै कुरा थाहा छ। मैले त्यो विषयमा धेरै बोलिरहन आवश्यक छैन, म त्यो विषयमा नबोल्दा नै ठिक हुन्छ। गुटगत राजनीति बढी भयो। अब यसले गर्दाखेरि त सुमरतामा अर्को चुनावमा पनि त यसले प्रभाव पार्छ। तपाईँले भनिहाल्नुभयो, कारवाहीको कुरा गरिहाल्नुभयो होइन। अब यो डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर अथवा के अरे अछाम यो टाइपका कुराहरू बढी आउन लाग्यो भन्ने कुराहरूको चियागप हुन्छ कि हामीले पनि सुन्ने गरेका छौँ। किन भयो त यस्तो? यो खालको कुराहरूलाई न्यूनीकरण गरेर भोलि पार्टीलाई एकडिका बनाउन सकिँदैन? तपाईँहरूको पहल हुँदैन यसमा? अब त्यो कतिपय कुराहरू मान्छेको सोचमा विकसित कसरी हुन्छ, सोच कसरी डेभलप हुन्छ भन्ने कुरा हो। सबै मान्छेले साबिकको बारे मान्छे कहाँबाट बसाइ सरेर आयो भन्ने कुरा खोज्दै जाने हो भने त मान्छे ढुङ्गेबाट आएको भन्ने छ। त्यसैले यस्ता कुराहरू चाहिँ अब धेरै त्यस्तो छ जस्तो प्रभाव पारे कि पारेन? त्यसले प्रभाव त्यो केही रूपमा त्यसले भूमिका खेले त्यसले प्रभाव पार्यो भन्ने मलाई चाहिँ लाग्दैन। त्यो प्रभाव यदि पारेकै हो भने पब्लिकमा त त्यही मेसेज जान्छ। पब्लिकमा त्यो मेसेज बादले, अछामवादले अथवा यो बादले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस कमजोर बन्यो भन्ने कुरा त आम पब्लिकमा आउँछ। त्यो मेसेज आम पब्लिकमा यो कुरा पनि आउँछ नि त। सामान्य सानो जनसङ्ख्या भएको अछामको निर्वाचनले जित्यो भन्ने कुरा पनि आउँछ नि त। त्यसैले चाहिँ मान्छे कुनै भिडियो रूपमा जिल्लागत रूपमा मान्छेलाई डोमिनेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो राजनीति त्यो कुराहरू बजारमा अहिले आउनु त थाल्यो, त्यसलाई त स्वीकार्नुहुन्छ नि। त्यो खालको राजनीतिक एक खालको माहौल अथवा राजनीतिक संस्कार त बस्यो। त्यो होइन, त्यो सहायक कारण हो। त्यो मात्रै मूल कारण, त्यो मूल कारण हो। त्यो सहायक आन्तरिक भित्रको एउटा फ्याक्टर चाहिँ हो। त्यो फ्याक्टर त गुणगत फ्याक्टरले काम गरेको हो। तपाईँले भने हामीलाई सही हो। त्यो क्षेत्रीयता, जातीयताले काम गर्यो भने त्यसले केही रूपमा अहिले केही अवशेषका रूपमा छ। केही अवशेषका रूपमा त छुवाछुत पनि छ छैन? त्यसैले त्यो सबै कुरा त्यो हो भन्ने मलाई लाग्दैन। आगामी निर्वाचनमा न्यूनीकरण हुन्छ। अब अन्तिमतिर छौँ हामी। यहाँले धेरै कुराहरू त जोड्यौँ। यो छोटो समयमा धेरै कुराहरू फेरि राख्न पनि नसकिने अवस्था आउँछ। जुन प्रसङ्गमा हामीले कुराकानी गरेका थियौँ मोटामोटी त्यो कुराहरू आइसकेका छन्। अब आगामी अधिवेशनमा यहाँको भूमिका के रहन्छ? कुन तहमा यहाँका विभिन्न नेपाली काङ्ग्रेसभित्रका विभिन्न पदहरू हुन्छन्, त्यसमध्येमा के तयारी यहाँको के छ? मेरो व्यक्तिगत चाहनाको कुरा एउटा भयो देखि सर। मैले व्यक्तिगत कुरा तपाईँले व्यक्तिगत रूपमा सोध्नु भएको होला। म विशेष गरी हामीले एक ढङ्गले चाहिँ बसेर नेताहरूसँग सरसल्लाह गर्ने कुरा बाँकी छ। हामीले अहिले हामी महाधिवेशन 14औं महाधिवेशनको तपसिलमा त स्थानीय रूपमा गर्नुपर्ने हमकहरू जे जति हुन्छ त्यो कतिपय यो कोभिडको कारण र कतिपय अन्य कारणले हाम्रो पार्टीको आन्तरिक समायोजनका कारणले पनि कैलालीमा चाहिँ सुरुवात भएको छैन। त्यसैले व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने झन्डै 2055-56 सालदेखि मैले नेपाल विद्यार्थी सङ्घमा काम गर्दै गर्दा लामो विद्यार्थी राजनीति गरियो। विद्यार्थी कालखण्डमा विभिन्न ढङ्गले काम गरिरहेको कुराहरूका विषयमा पनि पार्टी जानकार छ, नेताहरू जानकार हुनुहुन्छ। उमेरकै दृष्टिकोणले हेर्ने हो भने पनि अब उमेरले पनि झन्डै हामी युवा उमेर भन्नु नरहने नसक्ने अवधिमा पनि हामी झन्डै पुग्न थाल्यौँ। त्यसैले अब स्वाभाविक रूपमा जाने पार्टीकै जिम्मेवारीमा हो। अब पार्टीको जिम्मेवारीमा जाँदै गर्दा पार्टीमा लामो योगदान पुर्याउनु भएका, पार्टीलाई यहाँसम्म ल्याउनु भएका महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ। नेताहरूसँगको सरसल्लाहमा एक ढङ्गले नेताहरूले योग्यता, क्षमता, दक्षता पार्टीका लागि कहाँनिर उपयुक्त हुन्छ भन्ने ढङ्गले हाम्रो पार्टीको आदरणीय नेताहरूले मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। वर्तमानले मैले आफूले चाहिँ घोषणा गर्नका लागि म फलानु पदमा भन्ने खालको त्यस्तो केही छैन। म टिममा विश्वास गर्छु र नेताहरूले तिमीलाई यहाँनिर ठिक हुन्छ भन्ने ढङ्गले मूल्याङ्कन गर्नुभयो भने म त्यसका लागि चाहिँ
आफूलाई एक ढङ्गले त्यतिखेर एउटा मनस्थिति बनाउनु अब अहिले नै घोषणा गर्दै हिँड्ने खालको अवस्था छैन। आसन्न महाधिवेशनभित्र तपाईँ कैलाली जिल्लाको कुनै एउटा कार्यकारी भनौँ न एक तरिकाले पदमा आउने इच्छा चाहिँ हो, तपाईँको काम गर्ने इच्छा हो? त मैले तपाईँलाई इङ्गित गर्न खोजेको कुरा पनि त्यही। अब कार्यकारी पदमा आउने बेला हाम्रो भयो। अब पार्टीको श्रद्धेय नेताहरूले जहाँसम्म पार्टीलाई यहाँसम्म ल्याउनु पुर्याउनु, त्यसका लागि हामीले उहाँलाई हार्दिक धन्यवाद भन्दै पार्टीको माथिल्लो लेभलमा उहाँहरूलाई सम्मानित पदमा राख्दै विभिन्न अहिले त ढङ्गले पार्टीमा यसरी फालाफाल पदको अवस्था पनि छ। हेर्नुहोस्, पार्टीका धेरै तहमा अहिले संहितामा नेपाल पुरो गइसकेपछि प्रदेश तहमा कमिटीहरू हुन्छ, त्यस तलपट्टि नगर कमिटी हुन्छ, सङ्घीय कमिटीहरू हुन्छ, थुप्रै कमिटीहरू हुन्छ। त्यसैले त्यसमा पदका लागि चाहिँ कुनै त्यस्तो हानाथाप गर्नुपर्ने अवस्था पार्टीमा रहन्छ मलाई लाग्दैन। तर त्यो हुँदै गर्दा मान्छेले आफूले घाँटी हेरिकन हार निल्नु भन्छन्, त्यो कुरामा विश्वास गर्छु। हेर्नुहोस्, मेरो योग्यता, क्षमता, दक्षता र मैले अहिले जहाँनिर बस्नुपर्ने हो मैले त्यो कुरालाई बिर्सनु हुँदैन। मैले अहिले म पार्टीको केन्द्रीय सदस्य लड्छु भन्दै गर्दा त्यो अत्यन्त अतिवादी कुरा र एउटा मनगढन्त एउटा खालको विलासी कुरा मात्रै हुन्छ। त्यसैले जिल्ला तहको कुनै न कुनै तहको नेतृत्वका लागि, जिल्ला तहको कुनै न कुनै जिम्मेवारीका लागि म आफूलाई त्यो ढङ्गले प्रस्तुत गरिरहेको छु। र नेताहरूसँग मैले फेरि पनि भने, म नेताहरू हुनुहुन्छ, सबै नेताहरू आदरणीय, उहाँको सरसल्लाहमा चाहिँ अगाडि बढ्नु, उहाँको सरसल्लाहमा कुनै न कुनै ढङ्गको जिल्ला तहको पदमा चाहिँ बस्नुपर्छ कि भन्ने मेरो आफ्नो सोच मात्रै हो, मेरो आफ्नो सोच हो। तर नेताहरूले जुन ढङ्गले मलाई जिम्मेवारी दिनुहुन्छ म त्यसका लागि तयार छु। अब यो 62-63 को जनआन्दोलन भयो, देशमा गणतन्त्र पनि आयो र सँगै 2072 सालमा नेपालको संविधान पनि जारी भइसकेपछि तपाईँहरूको समुदाय अब यो पछिल्लो समय यो धेरै ठाउँमा त दलित यस्ता खालका शब्दहरू प्रयोग नगरौँ पनि भन्ने टाइपको हुन्छ, तर कारणवश कहिले काहीँ निकाल्नुपर्ने पनि आइ पनि हाल्छ। तपाईँ त्यही समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? कतिको पार्टीले आन्तरिक रूपमा यहाँहरू जस्तो दलित समुदायबाट प्रतिनिधित्व गर्नेहरूलाई स्थान दिएको, समानुपातिक रूपमा तपाईँलाई जुन तरिकाले तपाईँले अपेक्षा गर्नुभएको छ त्यो खालको जिम्मेवारी पाल्नुभएको छ कि छैन, अनुभूति के लाग्छ? अब त्यो अर्थमा भन्यो भने त नेपाली कङ्ग्रेसलाई आम रूपमा म एउटा समुदायको कुरा गर्नुहुन्छ भने जातिगत रूपमा तपाईँले भने जस्तै त्यसरी कुरा गरिरहनु पर्ने खालको कुरालाई पक्ष पोषण गर्ने, दलितकै कुरालाई वकालत गर्नुपर्ने खालको ढङ्गले जानुपर्छ भन्ने पक्षमा म पनि छैन। जहाँसम्म योग्यता, क्षमताले जसरी मान्छे अगाडि परिष्कृत हुँदै आउँदै गर्दा त्यो जनशक्तिले जसरी योगदान देशलाई, आफ्नो जिल्लालाई, क्षेत्रलाई गर्न सक्छ, पार्टीलाई गर्न सक्छ, त्यो स्वाट कुनै ढङ्गले चाहिँ टिपेर ल्याएको नेतृत्वले या कुनै जिम्मेवारीले दिएको नेतृत्वले त्यसको मूल्याङ्कन, त्यसको भ्यालु पनि कम हुने, त्यसको अलिकति हेर्दा पनि बाहिर अलिकति त्यो खालको अलिक फरक खालको देखिने खालको त स्वाभाविक रूपमा रहन्छ नि। तर स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस जस्तो पार्टीको एउटा साधारण सदस्यको हैसियतले मलाई यो कुरामा गौरव लाग्छ कि वास्तवमा आन्तरिक समावेशीकरणको सवालमा मात्रै होइन, राज्यका निकायहरूलाई समेत समावेशी बनाउने सन्दर्भमा नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो मैले भन्नका लागि भनेको होइन। नेपाली कङ्ग्रेस 2003 सालमा स्थापना हुँदै गर्दा बिपी बाबुको नेतृत्वमा, त्यसपछि 2005 सालमा पनि नेपाल प्रजातन्त्र काङ्ग्रेस हेमविक्रम शाहको नेतृत्वमा हुँदै गर्दा उहाँहरूले चाहिँ विभिन्न नेताहरूलाई, जस्तो 2003 सालमा बिपी बाबुले देवव्रत परियारलाई सङ्गठन विभाग प्रमुखको जिम्मेवारी दिनुभयो। 2005 सालमा जब हाम्रो नेपाल प्रजातन्त्र काङ्ग्रेस थियो हेमविक्रम शाहको नेतृत्वमा, उहाँले चाहिँ आरबी गहतराज भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पार्टीको केन्द्रीय सदस्य बनाउनु भएको थियो। त्यो मैले तपाईँलाई 2003 सालको कुरा, त्यो 3 सालको कुरा भयो, त्यो त उहिलेको कुरा भयो भनेर 73 साल अब अहिलेको कुरा गर्नुहुन्छ भने पनि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा सहमहामन्त्री समेतको पद चाहिँ अहिले तपाईँको विभिन्न फ्याक्टरमा, विभिन्न चाहिँ आरक्षित गर्नुपर्ने फ्याक्टरहरूका लागि रिजर्भेसन दिएको छ। त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ, त्यो अन्य पार्टीमा छैन। अन्य राज्यका पदहरूमा दिँदै गर्दा पनि अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने अहिले अब फेरि प्रसङ्गवश कुरा आइहाल्छ। अहिलेको नेकपाको सरकारमा एकजना खेलकुद मन्त्री जगत विश्वकर्मा बाहेक तपाईँले अन्य कुन जातको मान्छेहरू देख्नुहुन्छ? सरकार बनाउने एउटा लिमिटेसन छ मन्त्रीको चाहिँ, निश्चित पदहरू होला, तर पनि कम्तीमा पनि समावेशीकरणको ब्युटी भनेको त जुन कार्यकारी निकाय हो, कार्यकारी तह हो, त्यसैमा न समावेशीकरण भयो भने न बाहिर देखिने कुरा रहन्छ। त्यसैले अहिलेको सरकार मात्रै होइन कि विशेष गरी अहिलेसम्मका सिलसिलेवार रूपमा राज्यका विभिन्न तहहरू, अहिलेको सरकार मात्रै होइन, पहिलेका सरकारहरू समेतलाई हेर्ने हो भने पनि नेपाली कङ्ग्रेसले समावेशीकरणको मुद्दालाई व्यवहारतः लागू गर्नका लागि कुनै कन्जुसै गरे जस्तो मलाई लाग्दैन। यद्यपि त्यो पर्याप्त छैन, सन्तुष्ट छैन। सन्तुष्ट नभएकै कारणले गर्दा अहिले हामीले पनि फेरि पुनः पार्टी सभापति मार्फत अस्ति भर्खर मात्र पनि नेपाल दलित सङ्घको केन्द्रीय समितिले स्मरणपत्र बुझाएको छ। त्यो केका लागि त भन्दा कम्तीमा पनि क्रियाशील सदस्यता वितरण गर्दै गर्दा
जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व गराउनु पर्यो क्रियाशील सदस्यतामा भन्ने गरिकन पार्टीको सभापतिलाई हामीले अस्ति स्मरण पत्र बुझाएको छ पार्टीको दलित केन्द्रीय समितिले र त्यही ढङ्गले कम्तीमा तपसिलका पदहरूमा पनि छलफल हुन्छ होला त्यो बारेमा। दलितको कुरा मात्रै होइन, म दलित आकारले खालि दलित मात्रै हुनुपर्छ भन्ने कुरा दलित, महिला, मधेसी, मुस्लिम, विभिन्न पिछडिएको वर्ग, क्षेत्र, लिङ्ग, ब्राह्मणभित्र पनि विभिन्न पिछडिएको वर्ग, लिङ्ग, विभिन्न त्यस्तो खालको समुदायहरू छ, तिनलाई कम्तीमा पनि नेतृत्वमा ल्याउने गरिकन पार्टीले नीतिगत व्यवस्था गरिएको छ। तर त्यसलाई अझ अलिकति सशक्त ढङ्गले जानु पऱ्यो भन्ने हो। अर्को कुरा यसमा म तपाईँलाई अर्को कुरा जोडिहाल्नु नि सर। अर्को महत्त्वपूर्ण के हो भन्नुहुन्छ भने तपाईँले पनि सोध्न खोज्नु भएको जस्तै समानुपातिकको जुन अहिले राज्यले या पार्टीगत रूपमा जसरी व्यवस्था भएको छ त्यो निश्चित केही मान्छेहरूको लागि मात्रै गरिएको या केही मान्छेहरूको हालेमाले हुने गरिकन गरिएको खालको व्यवस्था हो कि भन्ने खालको बाहिर परेको छ। वास्तवमा यो कुरामा सत्यता छ, यसको अन्त्य हुन जरुरी छ। कुनै पनि अहिले पनि पार्टीको कतिपय नेताहरूले, पार्टीको केही नेताहरूले र पार्टीको युवा नेताहरूले विशेष गरी समानुपातिक एक व्यक्ति एकपटकका लागि मात्रै हुनुपर्छ भन्ने जो कुरा उठाउनु भएको छ त्यो अत्यन्त स्वागतयोग्य कुरा छ। वास्तवमा यो हुनु जरुरी छ। किन भन्दा समानुपातिक भनेकै त्यो तहमा पुग्नका लागि अप्ठ्यारो पर्ने, मान्छेलाई ल्याउनका लागि सहजता प्रदान गर्ने एउटा खालको विधि नै हो। त्यसमा जो मान्छे चाहिँ खुल्लम रूपमा एउटा प्रतिस्पर्धा गर्न सक्छ भने उसलाई पटक पटक समानुपातिकको पद दिँदै गर्दा अरू मान्छेहरूले त्यो अवसर पाउनु बच्चा हुन्छ नि त। त्यसैले यो कुरा महत्त्वपूर्ण छ। तर अब जिल्ला तहमा हुने कुराहरूमा पनि त्यो हुनु जरुरी छ। समानुपातिकमा एकपटक प्राप्त पद कुनै पदमा गयो भने त्यही पदमा दोहोरिनु हुँदैन। त्यसले त्यो दोहोरिँदै गर्दा त्यसले अर्को व्यक्ति अवसर पाउनबाट वञ्चित हुन्छ। हामी अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै मैले एउटा क्वेसन तपाईँलाई राखेँ। पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र आयातित भनिहाल्नु म यसलाई आयातित जुन टाइपको तपाईँको हिजोको दिनमा सक्रिय रूपमा नेपाली काङ्ग्रेसमा राजनीति गरिरहेका जो पुराना नेताहरू अथवा पुरानो सङ्गठनसँग आबद्ध भएका व्यक्तिहरू र तपाईँहरू युवा पनि जो नेपाली काङ्ग्रेसबाट सुरुवाती राजनीति गर्ने युवाहरू भन्दा अर्को पार्टीबाट जम्प गरेर आएकाहरूले बढी स्थान पाउने, उहाँले छिटो उहाँले चाहिँ विभिन्न पदमा पनि नियुक्ति पनि पाउने, पुराना पार्टीसँग आबद्ध भएका जो संस्थागत हुनुहुन्छ उहाँले चाहिँ स्थान कम पाउने छ। यो यसबाट पनि केही यस्तो खालको माहौलहरू पनि देखिरहेको छ। मैले यसो एनालाइसिस गर्दै गर्दाखेरि अध्ययन गरेको कुरा यो कस्तो लाग्छ तपाईँलाई? यो माहौल ठिकै हो अथवा कार्यकर्ता बढाउनको लागि, सदस्यता बढाउनको लागि मात्रै हो कि चित्त बुझाउनलाई हो कि यो पार्टीको निर्णयले केही गरेको जस्तो लाग्छ? त्यो तपाईँले भनेको कुरा कि अहिले पछिल्लो पटक चाहिँ पार्टीमा प्रवेश गरेका केही नेताहरू र तल्लो तहमा भएका कार्यकर्ता चुनावको बेलामा हुन्छ यो कुरालाई इङ्गित पनि गर्नुभएको होला। चुनावको बेला र विशेष गरिकन त्यो भएको कुरालाई पनि इङ्गित गर्नुभएको होला। कङ्ग्रेसमा कम योगदान हुँदै गर्दा पनि राजनीतिमा योगदान भएका मान्छेहरू कतिपय पार्टीहरू छोडेर आउँदै गर्दा उसको राजनीतिक जीवन त हुन्छ नि। कतिपय राजनीतिक जीवनका थुप्रै उकाली ओह्रालीहरू राजनीति गर्दै बिताएको हुन्छ, समाजसेवा बिताएको हुन्छ। त्यो पार्टीको आन्तरिक संरचनालाई बलियो बनाउनका निमित्त कतिपय यस्ता प्र्याक्टिसेसहरू हुन्छ। काङ्ग्रेसमा मात्रै होइन, अरूमा पनि हुन्छ। कुनै अमुक पार्टीको जिल्ला तहको नेतृत्वमा भएको मान्छे मलाई त्यो पार्टीको नीति नियम कानुन, त्यो पार्टीको व्यवहार, त्यसको नेताहरूको आचरण मन परेन, तपाईँको पार्टीमा प्रवेश गर्छु भन्दै गर्दा त्यसलाई तपसिलको सुरुवाती चरणबाट माथि ल्याउने कुराहरू अलिकति प्र्याक्टिकल्ली हुँदैन कि भन्ने कुरा पनि पार्टीको नेताहरूले मद्दत गर्नु पार्टीको नेताहरूको बुझाइ होला भन्ने मलाई लाग्छ। त्यो मेरो बुझाइ अलिकति फरक हुनसक्छ। त्यो स्वाभाविक रूपमा चुनावको पिरियडको कुरा इङ्गित गर्नुभयो या अब अलिकति पार्टीको अधिवेशन आउँदैछ यस्तो बेला पनि कतिपय कुराहरू अहिले आएको नेताहरूको कुरा पनि इङ्गित गर्नुभएको होला। एउटा राजनीतिक जीवन भएको मान्छे पार्टीको आदर्श, मूल्य, मान्यता, सिद्धान्त सबै कुराहरू आत्मसात गर्छु भनेर भन्दै पार्टीको आउन चाहन्छ भने उसलाई पार्टीभित्र हेलो होचो गरेर या त अमुक पार्टीबाट आएको होस् भन्ने ढङ्गले चाहिँ अलिक हतोत्साही बनाउने ढङ्गले राख्नुभन्दा सम्मानका साथ पार्टी प्रवेश गराउने कुरा ठिकै हो भन्ने मलाई लाग्छ। मैले चित्त नबुझ्यो भने फेरि तर पार्टीभित्र योगदान गरेका मान्छेहरूलाई पनि एक ढङ्गले चाहिँ अवसरबाट वञ्चित हुने गरिकन त्यस्तो खालका केही मान्छेहरू जो अवसरवादी हो, विशेष गरी अवसरका लागि कहिले यता आइदिने, कहिले उता गइदिने, कहिले काङ्ग्रेस भइदिने, कहिले अर्को पार्टी भइदिने मान्छेहरूबाट पार्टीको नेताहरू र पार्टी सजग रहनुपर्छ जस्तो लाग्छ मलाई। अन्त्यमा अलिकति लामो कुराकानी भयो, छोटो गर्दा गर्दै पनि के भन्न चाहन्छ? अब यो अधिवेशनको तयारी पनि छ। वास्तवमा बिपीको समाजवाद जुन तरिकाको हिजोको दिनको बाटो नेपाली काङ्ग्रेसले अवलम्बन गरेको थियो, पछिल्लो समय त्यो खालको माहौल पनि आम जनताले एनालाइसिस सूक्ष्म तरिकाले एनालाइसिस गर्ने हो भने त्यसरी काङ्ग्रेस अलिकति विचलित भयो कि भन्ने पनि छ। आम कार्यकर्ताहरूलाई विश्वस्त गर्नको लागि काङ्ग्रेसलाई अर्को निर्वाचनमा ढुक्कका साथमा बगैँचा भोट हाल्नुहोस् भन्नको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ? हामी अन्त्यमा क्वेसन
धेरै महत्त्वपूर्ण कुरा हो दिल्लीजी, विशेष गरिकन तपाईँले बिपी बाबुकोलाई स्मरण गर्नुभयो अन्तमा। बिपी बाबुले कतिपय थुप्रै कुराहरू हामी बिपी बाबुको आफ्नै जीवनको विभिन्न आयामहरू छ। बिपी बाबुलाई वास्तवमा बिपी बाबुले को सद्मार्गमा पार्टीलाई हिँडाउने हो भने हामी त्यसका निमित्त अहिले आफूलाई जनताप्रति बढी समर्पित गर्ने ढङ्गले पार्टीका नीति कार्यक्रमहरूलाई हामीले लगेर जाने हो भने बिपी बाबुलाई हामी भोलि मात्रै बिपी बाबुको जन्म जयन्ती हो, 107औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ बिपी बाबु। भोलि म बिपी बाबुप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु र विशेष गरी बिपीको आदर्श मूल्य मान्यता नेपाली कङ्ग्रेसको मूल आदर्श हो, मूल मान्यता हो। त्यसैले बिपी बाबुकै परिकल्पनामा यो पार्टी चाहिँ अगाडि बढिरहेको छ। कतिपय काम गर्दै जाने सन्दर्भमा कतिपय कुराहरू बिपी बाबुको आदर्श मूल्य मान्यता अनुसार पार्टीको कतिपय गतिविधिहरू नहुन सकेको कुरा सत्य हो र त्यतातर्फ अब पार्टीले सचेततापूर्वक आफूलाई दृढतापूर्वक बिपी बाबुको सद्मार्गमा अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्छ। अब छुट्टिँदै गर्दाखेरि रेडियो के अरे हाम्रो अनलाइन हामीसँग जोडिनुभएका अहिलेसम्म हेरिनुभएका दर्शकहरूको लागि सन्देश के रहन्छ? धेरै धेरै धन्यवाद तपाईँहरूको, विशेष गरी यो लोकप्रिय अनलाइन च्यानल मार्फत म तपाईँहरू सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले देश यो कोभिडको अत्यन्त ठुलो सङ्कटमा छ। हामी अहिले धनगढीमा बसेर कुरा गर्दै गर्दा धनगढीको विभिन्न क्षेत्रहरू अहिले पनि सिल भइरहेको छ, अत्यन्त जोखिम छ। त्यसैले यो अलिकति बन्दाबन्दीको अवस्था या चाहिँ यो लकडाउनको अवस्था खुल्नुको अर्थ मान्छे बजारमा प्रवेश हिँडडुल गर्दै गर्दा कोभिड नलाग्ने, कोरोना नसर्ने भन्ने होइन। त्यसैले तपाईँहरू हामी सबै सचेत नागरिक हौँ। धनगढी जस्तो सचेत ठाउँको एउटा अन्य क्षेत्रको तुलनामा अलिकति विकसित ठाउँको जनता सडकमा हरबाट निस्केर कालको यो महामारी बढ्दै जाँदा विशेष गरी हामीले अन्य क्षेत्रमा बस्ने जनतालाई अलिकति मेसेज दिन सक्दैनौँ। विशेष गरी यो एउटा मानवीय सभ्यताको कुरा पनि हो। त्यसैले सबै नागरिकहरूले, सबै दाजुभाइ तथा दिदीबहिनीहरू, देशभरिका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कोभिडबाट कोरोनालाई जित्नका निमित्त व्यवहार राज्यले अवलम्बन गरेका सबै खालका चाहिँ सावधानीका जो उपायहरू छन् तिनको अवलम्बन गरिदिनका निमित्त हार्दिक आग्रह गर्दै तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। दिदीजी नमस्कार, जय हिन्द। हस्, धन्यवाद छ। 10 मिनट मसँग तपेन्द्र भुषाल हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय वर्तमान सरकार नेपाली जनताप्रति उत्तरदायित्व रह्यो रहेन, युवाको तर्फबाट उहाँको विचार के थियो यो विषयमा कुराकानी गऱ्यौँ र आसन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी के कस्तो छ र युवाको भूमिका आगामी महाधिवेशनमा देखिन्छ कि देखिँदैन, यावत कुराहरू तपाईँले सुन्नुभयो। उहाँले राखेका कुराहरूलाई कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, जस्ताको त्यस्तै तपाईँले आमा प्रतिक्रिया राख्नुहोला भन्दै क्यामेरामा विवेकका साथमा म डिली राज ओझा आजको यो प्रसारणबाट बिदा हुन चाहन्छु। आगामी दिनमा नयाँ विषयवस्तु नयाँ अतिथिका साथमा पुनः प्रसारण हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।